हेलो फ्रेन्ड्स, अकाउन्टमा राम्रो मार्क्स कसरी ल्याउने त? आजको ग्रेड 11 को लागि एउटा नयाँ भिडियो लिएर आएको छु मैले। अकाउन्टमा राम्रो मार्क्स कसरी ल्याउने त? आजको यस भिडियोमा हामी यसैको बारेमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरी पुरा अन्त्यसम्म हेरिदिनु होला, किनकि यदि तपाईँले भिडियो स्किप गर्नुभयो भने सायद तपाईँले पहिला बुझ्नुभएको कुराहरू पनि के हुन सक्छ त, यहाँ हुने सजिलो तरिकाहरू तपाईँले बिर्सिन सक्नुहुन्छ अथवा छुट्न सक्छ। जुन ट्रिक्स मैले तपाईँलाई अहिले दिइरहेको छु त्यो तपाईँको लागि एकदम भन्दा पनि एकदम इम्पोर्टेन्ट रहनेछ, किनकि तपाईँले यो सर्टकट वे युज गर्नुभयो भने तपाईँको टाइम पनि धेरैभन्दा पनि धेरै बच्नेछ र मार्क्सको त कुरै नगरौँ, मार्क्स तपाईँको राम्रो भन्दा पनि राम्रो मार्क्स आउनेछ। हामी यो सेड्युल अनुसार फेल हुने स्टुडेन्टहरू कसरी पास हुने, पास हुने स्टुडेन्टहरू कसरी राम्रो मार्क्स ल्याउने र जसले सोचिरहेको हुन्छन् कसैको सबै सब्जेक्टमा ए प्लस ए प्लस आइरहेको हुन्छ तर अकाउन्टको कारणले के हुन्छ त ग्रेड कम भइसकेको हुन्छ, तर त्यसको पनि समाधान गर्नेछौँ हामीले। आजको यस भिडियोमा हामी सबै विद्यार्थीहरूलाई यो भन्नेछौँ कि सर्टकट वे इन ट्रिक्स र टेक्निक्सले कसरी पढ्नेछौँ त हामी ग्रेड 11 को अकाउन्टेन्सी। हेर्न सक्नुहुन्छ तपाईँको अगाडि मैले एउटा सानो न्युमेरिकल र थ्योरी सबै च्याप्टरलाई छुट्याएर मार्क्स सहित लेखिदिएको छु। तपाईँले यो सार्न पनि सक्नुहुन्छ, हेरेर पज गरेर अथवा स्क्रिनसट गरेर पनि लेख्न सक्नुहुन्छ, किनकि यो लेख्दै गर्नुभयो भने तपाईँहरूलाई सजिलो भन्दा पनि एकदमै सजिलो हुनेछ यो पुरा अकाउन्टेन्सीमा, किनकि हामी एउटा एउटा सब्जेक्ट हेर्दै गर्नेछौँ र कुन कुन तपाईँले गाह्रो र सजिलो त्यो छुट्याउनु पर्ने हुन्छ तपाईँले। ओके, सुरुमा हेरौँ न्युमेरिकल। न्युमेरिकलमा हेर्नु सक्नुहुन्छ तपाईँले 15 च्याप्टर 15वटा च्याप्टरहरू छ तपाईँहरूको लागि। यो 15वटा च्याप्टरहरूबाट तपाईँले सुरुमा फर्स्ट ट्रिप्स के हो तपाईँको लागि भन्दाखेरि यति 15वटा च्याप्टर मध्येबाट तपाईँहरूलाई सबैभन्दा सजिलो लाग्ने कुन कुन हो र गाह्रो लाग्ने कुन कुन हो त्यो छुट्याउनुहोस्। ओके, त्यो छुट्याउनु भयो भने के हुन्छ त तपाईँहरूको लागि एकदमै सजिलो भन्दा पनि सजिलो, किनकि तपाईँहरूले अब इफ जुन च्याप्टरहरू राम्रोसँग आउनेछ अभियसली त्यो त राम्रो हुने नै भयो, किनकि त्यसलाई अझ राम्रो गर्नु पर्यो। तर तपाईँहरूलाई जुन च्याप्टर आउँदैन एकदमै क्लिन माइन्ड क्लिन, तपाईँहरूले के आउँदैन भने के गर्नुहुन्छ त तपाईँहरूले मैले अरू भिडियोमा सबै च्याप्टर्सहरूको सल्भ गरेर हालिदिएको छु। तपाईँहरूले एकदम सजिलो भन्दा पनि सजिलो तरिकाले तपाईँले हेरेर पढ्न पनि सक्नुहुन्छ। ओके, यति मध्येमा अब तपाईँले हेर्नुपर्ने कुरा के त सबैभन्दा धेरै मार्क्स कुनमा छ त हामीले त्यसमा फोकस गर्नु पर्यो। सजिलो छ कि गाह्रो छ त्यो पनि हेर्नु पर्यो। ओके, यहाँ हेर्नुहोस् हामी सबैभन्दा धेरै मार्क्स यसमा कुन छ त 15 फाइनल अकाउन्ट। यो फाइनल अकाउन्टले तपाईँलाई एकदम सजिलो भन्दा पनि सजिलो बनाउँछ, किनकि डाइरेक्टली 15 मार्क्स भनेको इट्स नट अ जोक है। 15 मार्क्स भनेको तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। यो तपाईँहरूले यो 15 मार्क्स आयो भने अरू पनि थुप्रै गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो अकाउन्ट जुन तपाईँको यो 15 मार्क्स फाइनल अकाउन्टको छ यो रिलेटेड म तपाईँहरूलाई च्याप्टर्सहरू भनिदिन्छु। त्यो च्याप्टरहरू रिलेटेड त्यसले एकदम रिलेटेड गर्दै गर्नुभयो भने तपाईँहरू एकदम बन्नलाई पनि एकदम सजिलो छ। ओके, तपाईँहरूलाई म यो रिलेटेड भन्ने कुरा पनि लेखाइदिन्छु। ओके, ल अब यहाँ हेर्नुहोस् 15वटा च्याप्टर हाम्रो न्युमेरिकल भयो र 6वटा च्याप्टर मात्र हाम्रो के भयो त थ्योरी। थ्योरी कुन च्याप्टरबाट कति पढ्ने, अब किनकि हाम्रो टोटल च्याप्टर्सहरू त लगभग 20, 21, 22वटा भन्दा पनि धेरै हुन्छ होइन। तर त्यसबाट तपाईँले थ्योरी च्याप्टर्स पढ्नुपर्ने कुन हो त इक्जाम्सको लागि सबैभन्दा इम्पोर्टेन्स। यति मध्येबाट तपाईँको के छ त टोटल मार्क्स आउनेछ। कति मार्क्स आउनेछ 6, 2, 8, 9, 10, 11, 12, 13, 14, 15, 5, 20 मार्क्स थ्योरी तपाईँको। तर यसबाट कति मार्क्स आउनेछ त 18 मार्क्सको थ्योरी तपाईँको इक्जाममा आउँछ। यसबाट चाहिँ तपाईँको के हुन्छ त एउटा एक्स्ट्रा हुन्छ
तर एक्जाममा चाहिँ अप्सनल हुँदैन है। तपाईँ यति पढ्नुपर्ने हुन्छ, यति बढे तपाईँहरूको के हुन्छ त 20 मार्क्स कन्टेन्स गर्छ यसले। त्यस्तै गरी यो हाम्रो कति मार्क्सको हुन्छ त 80 मार्क्स थ्योरी र न्युमेरिकल। तपाईँको थ्योरीबाट कति त 20 मार्क्स आउने रहेछ। अब हेर्नुहोस् है, थ्योरी पनि सबैजनाले सबै त पढ्दैन, तर जसले सोच्नुहुन्छ थ्योरी कुन कुन च्याप्टरबाट पढ्ने कसरी पढ्ने भन्दाखेरि तपाईँले अब हेर्नुहुन्छ यो च्याप्टरबाट सबैभन्दा धेरै मार्क्स कुनबाट आएको छ त बुक किपिङ र गभर्मेन्ट अकाउन्टिङ। यो दुईवटा च्याप्टरबाट धेरै मार्क्स आएको छ भने तपाईँले के गर्नु पर्यो त यो दुईवटा च्याप्टरलाई चाहिँ अलिकति धेरै फोकस गर्नु पर्यो अरू च्याप्टर्सहरू भन्दा है। किनकि तपाईँहरूले यो दुईवटा फोकस गर्नु भने के हुन्छ त टोटल 11 मार्क्स तपाईँको दुईवटा च्याप्टर पढेर आउनेछ होइन। त्यस्तै गरी अर्को 4वटा पढेर चाहिँ कति आउनेछ त 9 मार्क्स जति। सो दुईवटा च्याप्टर पहिला यो पढ्नुहोस्, त्यसपछि बल्ल यो पढ्नुहोस्, तपाईँहरूलाई सजिलो भन्दा पनि सजिलो हुन्छ। र यो मैले सबै स्टुडेन्टलाई भनेको हो ओके। किनकि कतिजनाले सोध्छन् थ्योरी नपढिकन पास हुन्छ। पास हुनेले पनि एउटा दुईवटा च्याप्टर्स पनि थ्योरी पढिदिनु भयो भने तपाईँहरूको लागि एकदमै सजिलो हुन्छ यो सल्भ गर्नलाई, टोटली धेरै मार्क्स ल्याउनलाई, राम्रो मार्क्स ल्याउनलाई। ठिक छ ओके। थ्योरी र न्युमेरिकल त यो हामीले च्याप्टर्सहरूको बारेमा थोरै डिस्कसन गऱ्यौँ ओके। अब म तपाईँलाई के गराइदिन्छु भन्दाखेरि हेर्नुहोस् न्युमेरिकलहरूलाई कसरी रिलेटेड गर्ने र यसलाई कुन तरिकाले पढ्ने, जुन कारणले तपाईँले के गर्न सक्नुहुन्छ त राम्रो भन्दा पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ ओके। हामी जाउँ। यहाँ हेर्नुहोस् त न्युमेरिकल ओके। अब हामी यो न्युमेरिकलहरूबाट रिलेटेड कसरी गर्ने त हेर्न सक्नुहुन्छ। जुन मैले अघि तपाईँलाई भनेको थिएँ सबैभन्दा धेरै मार्क्स हेर्नुहोस् पहिला पास हुने स्टुडेन्ट्सलाई है। किनकि जसले भनिरहन्छ अकाउन्ट सब्जेक्ट कसले बनायो त्यसको त अब हुन्छ नि वगेरा वगेरा, यो गरिदिउँ त्यो गरिदिउँ, त्यसको त कसले बनाएको हो त्यसलाई खोजेर हान्नुपर्ने, त्यस्तो भनिरहेको हुन्छ। त्यस्तो स्टुडेन्टहरूले के हुन्छ भने अकाउन्ट पहिले अलरेडी सुरुबाटै एकदम हार्ड ठान्छ क्या। सो हार्ड नठान्नु यसलाई, किनकि तपाईँहरूले जुन कुरालाई सुरुदेखि इजी ठान्नु भयो भने सायद त्यो सबै कुरा इजी नै हुन्छ। अभियसली पढाइको काममा त जसलाई पनि गाह्रो लाग्ने नै हो, तर तपाईँहरूले अकाउन्टलाई एकदमै धेरै गाह्रो मान्नुहुन्छ 11-12मा होइन। यस्तै सजिलो गरी मैले कसरी कुन तरिकाले पढ्ने भनेर मैले अर्को भिडियो 12हरूको लागि पनि बनाइदिएको छु र 11को लागि यो भिडियो तपाईँहरूले एकदमै सजिलो हुनेछ। अब यसमा हामीले के खोज्नु पर्यो त न्युमेरिकलबाट कुन च्याप्टर्सहरू कुनसँग रिलेटेड छ। जस्तै एउटा इक्जाम्पल दिन्छु म, फाइनल अकाउन्ट्स हेर्नु त फाइनल अकाउन्ट्स पढिसकेपछि यो 15 मार्क्स त आउने नै भयो, तर अब यो 15 मार्क्सले अरू पनि मार्क्स कसरी तान्ने त ओके। यहाँ हेर्नुहोस् यो 15 मार्क्सले अरू मार्क्स कसरी तान्ने त। यहाँ हेर्नुहोस् फाइनल अकाउन्टमा हाम्रो पर्ने के हुन्छ ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट। अब हेर्नुहोस् यही 3वटा पढ्ने हो। अब यो 3वटा बर्थडेबाट अरूमा कुनै छ कि नै, यो 3वटा छ कि नै ओके। म तपाईँलाई यहाँ लेखाइदिन्छु त्यो हेर्नु होला। एउटा फर्स्ट नम्बरमा हाम्रो के छ त फाइनल अकाउन्ट, जुन हाम्रो कति छ त 15 मार्क्स। 15 मार्क्सको हाम्रो फाइनल अकाउन्ट छ। अब योसँग रिलेटेड कुन कुन हुन्छ त हेर्न सक्नुहुन्छ। एउटा छ हाम्रो जर्नल प्रपर, जर्नल प्रपर, यसलाई हामी के भन्छौँ त एडजस्टेड ट्रायल ब्यालेन्स, सर्टकटमा टिबिटी पनि भन्छौँ, एडजस्टेड ट्रायल ब्यालेन्स भनेर। यो कति मार्क्सको आउनेछ त 3 मार्क्सको रिलेटेड। टोटल्ली हाम्रो ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिटको आधारमा हामीले के गर्छौँ त जर्नल प्रपर पनि बनाउँछौँ, मतलब एडजस्टेड ट्रायल ब्यालेन्स। त्यस्तै गरी अर्को हामी हेरौँ कुन छ त हाम्रो यहाँनिर इक्वेसन भएन, जर्नल एन्ड लेजर भएन, सब्सिडरी बुक भएन, त्यस्तै गरी क्यास बुक भएन, ब्याङ्क रिकन्सिलेसन भएन, अकाउन्टिङ इक्वेसन भएन, अकाउन्टिङ फाइनल अकाउन्ट अलरेडी भइसक्यो हाम्रो, जर्नल प्रपर पनि भइसक्यो, डिप्रिसिएसन भयो, रिजर्भ एन्ड प्रोभिजन। रिजर्भ एन्ड प्रोभिजन तपाईँहरूको ब्याड डेप्स भनेर हाम्रो ब्यालेन्स सिटमा पर्छ। सो यो पनि हाम्रो के भयो त यसमै पर्ने भयो।
तपाईहरुले फाइनल अकाउन्ट पढ्नु भयो भने यो पनि एउटा तरिका मात्र जान्नु भयो भने एकदमै सजिलो हुन्छ। रिजर्भ एन्ड प्रोभिजन कति मार्क्सको छ त हाम्रो 2 मार्क्स। ओके, त्यस्तै गरी हामी अर्को के छ त यहाँनिर अकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड्स। ओके, यो पनि हाम्रो के छ त टोटल्ली पिएल अकाउन्ट भनेपछि प्रॉफिट एन्ड लस अकाउन्टमा आधारित छ। भनेपछि यो किन के हुने भयो त अकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड्स। ओके, के हुने भयो त कति मार्क्स छ त हाम्रो यो 4 मार्क्स। ओके, त्यस्तै गरी अर्को हाम्रो छ यहाँनिर अकाउन्टिङ फर नन ट्रेडिङ कन्सर्न। अकाउन्टिङ फर नन ट्रेडिङ कन्सर्न। ओके, अकाउन्टिङ फर नन ट्रेडिङ कन्सर्न कति मार्क्सको छ त हाम्रो 10 मार्क्स। यति 5 वटा सब्जेक्ट के छ त हाम्रो टोटली रिलेटेड छ। ट्रेडिङ अकाउन्ट, ब्यालेन्स सिट र प्रॉफिट एन्ड लस अकाउन्ट यो तीनटामा के छ त तपाईको यो टोटल आधारित छ। भनेपछि तपाईले के गर्नु पर्यो त फाइनल अकाउन्टलाई धेरै भन्दा पनि धेरै फोकस गर्नु पर्यो। पहिला सुरु फाइनल अकाउन्ट रिलेटेड क्वेशन सबै पढ्ने हैन। सबै पढेपछि तपाईको कति मार्क्स आउँछ त 15 टु यतापट्टि गयो 20 20 टु 30 34 मार्क्स। ओ वाओ, इजिली 34 मार्क्स। फाइनल अकाउन्ट मात्र पढ्नु भयो भने र अरूबाट थोरै थोरै आइडिया लिनु भयो भने के हुन्छ त तपाईलाई टोटल 34 मार्क्स तपाईले इजिली आउँछ। ओके, यो 34 मार्क्स ल्याउनु कुनै गाह्रो भएन। 34 मार्क्स र अर्को के छ तपाईको थ्योरीबाट दुईवटा च्याप्टर धेरै धेरै च्याप्टर भएको 11 मार्क्स लिनु भयो भने पास त तपाईले मजाले हुन सक्नुहुन्छ। तर यति च्याप्टर एकदम राम्रो भन्दा पनि राम्रोसँग पढ्नु पर्यो। ओके, अब हामी के गर्छौं भन्दाखेरि यो अलिकति धेरै मार्क्स कसरी ल्याउने त हेर्नुस् है। मैले तपाईले यो भनेको हैन कि कुनै पनि च्याप्टर पढ्नुस् र कुनै नपढ्नुस्। यति भनेको पास स्टुडेन्टहरुले जसले पास हुनु छ तिनीहरुले कुन कुन च्याप्टर पढ्नुस् र त्यो भन्दा राम्रो मार्क्स ल्याउनु छ कुन कुन पढ्नुस्। त्यो भन्दा राम्रो भन्दा पनि राम्रो ल्याउनु भने सबैले अभियसली पढ्नु पर्यो। तर यो तरिकाले पढ्नु भयो भने के हुन्छ तपाईलाई अरु अरु सब्जेक्ट पनि समेट्न एकदम सजिलो हुन्छ किनकि यसले टाइम धेरै नै बचाउने छ तपाईहरुको। ओके, यो त हाम्रो फर्स्ट रिलेटेड कुराहरु भयो। सेकेन्ड रिलेटेडहरुमा के छ त एकदम कमन भनेको हाम्रो जर्नल भोचरमा जाउँ। जर्नल भोचर कति मार्क्सको त 5 मार्क्सको। त्यस्तै गरी हाम्रो आउँछ बैंक क्याश बुक। बैंक क्याश बुक कति मार्क्सको 5 मार्क्सको। यहाँ हेर्नुस् है, तपाईहरुको एक्जाममा कहिले कहिले जर्नल भोचर र बैंक क्याश बुकबाट एउटा चाहिँ के हुन्छ त 6 मार्क्सको आउँछ। यदि तपाईको जर्नल भोचरमा 6 मार्क्स आयो भने बैंक क्याश बुकमा के हुने भयो त 5 मार्क्स हुने भयो। र यदि तपाईको बैंक क्याश बुकमा 6 मार्क्स हुने हो भने जर्नल भोचरमा 5 मार्क्स हुने भयो। ओके, त्यही भएर म जर्नल भोचर अथवा बैंक क्याश बुकलाई म के गर्छु त 6 मार्क्स बनाएर यसलाई 11 मार्क्स गरिदिन्छु है। यसबाट चाहिँ हाम्रो कति मार्क्स आउँछ त 11 आउँछ। यहीसँग रिलेटेड अर्को पनि एउटा छ हाम्रो बजेट सिट। बजेट सिट जुन हाम्रो कति त 5 मार्क्सको आउँछ। यसलाई मैले किन छुट्टै लेखे त किन भन्दा यो धेरै इम्पोर्टेन्ट छैन हाम्रो लागि, धेरै आउँदैन। तर हामी यसलाई नेग्लेक्ट पनि गर्न सक्दैनौँ किनकि कुनै न कुनै बेला त आइदिएकै छ यो एक्जाममा आइ नै रहेको हुन्छ। त्यो यसलाई हामी के त नेग्लेक्ट गर्न सक्दैनौँ। सजिलो छ यो दुईटा भन्दा पनि यो एकदमै सजिलो छ। यदि तपाईले जर्नल भोचरको ट्रिक्स लिनु भयो भने एउटा फर्मुला छ त्यसको लागि जुन म तपाईलाई अर्को भिडियोमा बनाउने छु। यदि त्यो फर्मुला युज गर्नु भयो भने यो तपाईको 10 मिनेट भन्दा पनि भित्र यो 3 एउटा तपाईलाई आउँछ। ओके, सो यो कारणले तपाईले के गर्न सक्नुहुन्छ त आफ्नो ग्रेड अप गर्न सक्नुहुन्छ र मार्क्स त राम्रो भन्दा पनि राम्रो ल्याउन सक्नुहुन्छ। ओके, बजेट सिट मैले यहाँनिर अहिले इन्क्लुड गरेको छैन। यहाँ मैले धेरै इम्पोर्टेन्ट छैन भनेर यहाँ रिलेटेड भनेर चाहिँ लेखिदिएको छु। ओके, त्यस्तै गरी हामी जाउँ थर्ड रिलेटेड कुरा, अलिकति कम्ती मार्क्स
अकाउन्ट जर्नल जर्नल हामीले पहिलेदेखि पढिरहेको है। पहिला हामी के त जर्नल एन्ड लेजर। ओके, कति मार्क्स त 4 मार्क्स। त्यस्तै गरी अर्को हाम्रो अकाउन्टिङ इक्वेसन, त्यही सँगै अकाउन्टिङ इक्वेसन 2 मार्क्स। त्यस्तै गरी अहिले हाम्रो छ यहाँनिर क्यास बुक, सिक्स मार्क्स। त्यस्तै गरी अर्को हाम्रो छ यहाँनिर अकाउन्टिङ इरोर्स, यो पनि हाम्रो टोटल जर्नलसँग रिलेटेड छ। अकाउन्टिङ इरोर्स यो हाम्रो कति मार्क्सको त भन्दाखेरि 4 मार्क्स। ओके, यहाँ हेर्नुहोस् है, सुरुमा हामीले कति त 34 मार्क्सको रिलेटेडहरू पढ्यौँ, जुन तपाईँले फाइनल अकाउन्ट पढ्नु भयो भने अरू गर्न एकदमै सजिलो हुन्छ। त्यस्तै गरी दोस्रोमा हामीले के गरौँ त जर्नल भोचर र इनर गरौँ, टोटल 11 मार्क्सको है। टोटल 11 मार्क्सको यो जर्नल भोचर फर्मुला लिनुभयो भने के त तपाईँको यो 11 मार्क्स पनि एकदमै सजिलो छ। ओके, त्यस्तै गरी अर्को हाम्रो यो जर्नल गर्नुभयो भने कति मार्क्स आउनुभयो त तपाईँको लागि 6 4 10 10 4 10 4 14 14 to 16 16 मार्क्स। त्यस्तै गरी तपाईँको जर्नल गर्नुभयो भने तपाईँलाई कति मार्क्स आउने भयो त 16 मार्क्स। ओके, यहाँ हेर्नुहोस् है, यो त हामीले के गर्यो अब रिलेटेड कुरा पढ्यो। जस्तै तपाईँले यो पढ्नु भयो भने 34 मार्क्स आउने एकदम सजिलो हुने भयो। हल्का आइडिया लिनुभयो भने तपाईँले त्यो एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यस्तै गरी जर्नल भोचरले 11 मार्क्स आयो, एउटा फर्मुला युज गर्नुभयो भने तपाईँले एकदमै सजिलो हुन्छ। त्यस्तै गरी अर्को हाम्रो थर्ड 16 मार्क्स। 16 मार्क्स तपाईँको यो चारवटा गरेर 16 मार्क्स आउने भयो। यो तपाईँले अलिकति ध्यान दिनुभयो भने, जर्नललाई मात्र बेसी ध्यान दिनुभयो भने तपाईँले यो मार्क्स पनि 16 मार्क्स पनि के त सजिलो गरी आउने भयो। र थ्योरीको कुरा त मैले भनेकै छु। र अर्को लास्ट 4th नम्बरमा हाम्रो के छ त, 4th नम्बरमा तपाईँले यहीँबाट देखाइदिन्छु। अकाउन्टिङ इक्वेसन हाम्रो गयो, जर्नल एन्ड लेजर पनि गयो, सब्सिडरी बुक हाम्रो के त अब एउटा एक्स्ट्रा हुने भयो, अलिकति फरक, कुनैसँग पनि रिलेटेड नभएको र नयाँ कुरा जुन। तर हामीले सब्सिडरी बुक 9 10मा पनि पढेको छौँ। जसले 9 10मा सब्सिडरी बुक पढेको छ उनीहरूलाई सजिलो नै हुने भयो। र जसले पढेको छैन त्यसको लागि पनि मैले अर्को नयाँ भिडियो बनाइदिएको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। सजिलो भन्दा पनि सजिलो तरिकाले बताइदिएको छु त्यहाँनिर। त्यस्तै गरी हाम्रो क्यास बुक पनि हाम्रो के त गइसक्यो। ब्याङ्क रिकन्सिलिएसन यो पनि हामीले गरेको छौँ है। अर्को भिडियोमा एकदम राम्रो ट्रिक्स र टेक्निक्सको तरिकामा ब्याङ्क रिकन्सिलिएसन बुझाइदिएको छौँ हामीले, तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो भिडियोजहरूमा गएर ब्याङ्क रिकन्सिलिएसन ग्रेड 11 भनेर हालेको छौँ हामीले, एकदम सजिलो तरिकाले गरेको छौँ। यो पनि नयाँ कुरा तपाईँहरूले एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो के छ त अकाउन्टिङ इरोर्स पनि हामीले गरिसक्यौँ। फाइनल अकाउन्ट हाम्रो सबभन्दा मेन भन्यो त्यहाँ गइसक्यो। जर्नल प्रपर पनि गरिसक्यौँ। डिप्रिसिएसन हाम्रो ग्रेड 11मा सबैजनाले सजिलो भन्दा पनि सजिलो मान्ने गरेछ। किन भन्दाखेरि यो हाम्रो 8 मार्क्स जुन हाम्रो जम्मा 1 पेजमा कम्प्लिट हुन्छ, विच इज बेस्ड अन आवर इयर्स। हाम्रो कति वर्षमा कति इन्स्टलमेन्ट लियो, कति वर्षमा कति डिप्रिसिएट गर्यो नयाँ सामानहरूको, त्यसकै बारेमा पढ्नेछौँ, जुन हाम्रो डेली लाइफमा पनि युज भइरहेको हुन्छ। त्यो पनि तपाईँले एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ। अर्को भिडियोमा डिप्रिसिएसनको बारेमा पनि हामी बुझाउनेछौँ। कृपया हामीसँग जोडिराख्नु होला, किनकि यस्तो यस्तो नयाँ ट्रिक्सहरू लिएर हामी तपाईँहरूको अगाडि आउनेछौँ। ओके, रिजर्भ एन्ड प्रोभिजन पनि हामीले गरिसक्यौँ। अकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड पनि हामीले गरिसक्यौँ। अकाउन्टिङ फर नन ट्रेडिङ कन्सर्न पनि गरिसक्यौँ। जर्नल भोचर पनि गरिसक्यौँ। ब्याङ्क क्यास बुक पनि गरिसक्यौँ। र अर्को छ हाम्रो स्टेटमेन्ट अफ एक्सपेन्डिचर 6 मार्क्स। ओके, अब हेरौँ है त रिलेटेड नभएको कुराहरू कति मार्क्सको छ त। 4वटा च्याप्टर छ हाम्रो। सब्सिडरी बुक्स 2 मार्क्स, ब्याङ्क रिकन्सिलिएसन 6 मार्क्स, डिप्रिसिएसन 8 मार्क्स र स्टेटमेन्ट कति त 6 मार्क्स। ओके,
यो 4th नम्बर। अब यहाँ हेर्नुहोस् 2 6 8 4 हाम्रो कति मार्क्सको हुने भयो त 8 2 10 10 6 16 17 18 19 20 21 22 8 2 10 10 6 16 16 6 22 22 मार्क्सको। ओके यहाँ हाल्नुहोस् है 22 मार्क्सको के हुने भयो त हाम्रो रिलेटेड नभएको जुन हामीले सिङ्गल तरिकाले पढ्छौँ। ओके एकदम सिङ्गल तरिका भनेको कस्तो छ हाम्रो एउटासँग अर्कोसँग रिलेटेड हुँदैन। जस्तो अघि हामीले के गर्यो त फाइनल अकाउन्टमा ब्यालेन्स सिट ट्रेडिङ अकाउन्ट प्रफिट एन्ड लस अकाउन्ट गरेको छौँ हो। त्यो अब के त हाम्रो सबैसँग रिलेटेड छ। तर यो 4 एउटा च्याप्टरमा चाहिँ के छ त यो 4 वटा च्याप्टरमा चाहिँ यो मध्येबाट कुनै पनि रिलेटेड छैन। टोटल्ली न्यू हुन्छ तपाईँको लागि। सो यसलाई चाहिँ एकदम सेपरेट गरी ध्यान दिएर हेर्नुहोस्। तपाईँले इफ यो रिलेटेड र अनरिलेटेड छुट्याएर गर्नुभयो भने तपाईँहरूलाई सजिलो भन्दा पनि सजिलो हुन्छ। मैले यो अकाउन्ट सब्जेक्टको लागि मात्र होइन अरू सब्जेक्टको लागि पनि भनेको सबै च्याप्टरको पहिला सुरु सबै कन्टेन्ट्स च्याप्टर्स नेमहरू लेख्नुहोस् र त्यसमा कुन कुन च्याप्टरमा कस्तो रिलेटेड छ त त्यो रिलेटेड निकाल्नुहोस्। त्यो रिलेटेड निकालेर गर्नुभयो भने तपाईँहरूको टाइम पनि बच्नेछ र धेरै कुरा याद पनि हुनेछ र तपाईँहरूले सजिलो भन्दा पनि सजिलो तरिकामा आफ्नो सल्भ पनि गर्न सक्नुहुन्छ। ओके यही छ हाम्रो आजको नयाँ ट्रिक्स र टेक्निक्सको बारेमा जुन कारणले तपाईँले आफ्नो ग्रेड अप पनि गर्न सक्नुहुन्छ र राम्रो भन्दा पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ अकाउन्टमा। हामी यो ग्रेड 11को अकाउन्टेन्सीको लागि एकदम सजिलो ट्रिक्स हो। कृपया यसलाई फलो गरिदिनु होला किनकि फलो गर्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुनेछ। ग्रेड 12को लागि पनि यसरी नै हामीले अर्को भिडियो बनाएको छौँ। तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। ग्रेड 12मा पुगिसकेपछि कुन कुन रिलेटेड र कुन कुन अनरिलेटेड कसरी सजिलो पार्ने कसरी गाह्रो पार्ने सबै तपाईँले गर्न सक्नुहुन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो फिडब्याक लेख्न पक्कै पनि नभुल्नु होला र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकन पनि पक्कै दबाइदिनु होला किनकि हामीले त्यो बेल आइकन तपाईँले दबाउनु भएको कारणले हामीले जुन भिडियो अपलोड गर्छौँ त्यो भिडियो अपलोडको नोटिफिकेसन तपाईँले पाउने हुनेछ र नयाँ ट्रिक्स र टेक्निकको साथ थुप्रै च्याप्टर्सहरू र अन्य विषयहरूमा पनि राम्रो भन्दा पनि राम्रो मार्क्स ल्याउने गरी हामी सिकाउनेछौँ। धन्यवाद।